Ani mulai timbulnya cogi mata, mulai cek mila motor lagi, mero jantung mulai cek mulai magi, cek putih mulai magi, roh, pada sudah pesan mulai lihat putih, toh sudah pesan teh, bahwa tidak kali lagi mana cok, wah, ani kabar mulai sama soal kali kena aku, roh, kira ya bisa sama soal kali kena aku, roh, belajar pilih bako mana, bahwa tidak kali deh, kira ku ada nih tara soal dah, berada toh sudah pesan dari gue, jawab gitu, pesan tara bako, jawab aja musik tuh bakal, kupu, roh, mulai cek mulai kau nih, wah, akhirnya mana cek. अब एउटा प्रश्न सुन्नु यही कुरालाई उ आफैले अन्तरङ्गित बनाए यहाँसम्म लेखि कि यहाँ सुन्छ मैले फेसबुकमा एउटा स्टेटस लेखा थिए मैले फेसबुकमा एउटा स्टेटस लेखा थिए भाइरल अभियन्तको सुकुटे काण्ड आउँदै छ यो लिखले पहिलो व्यक्ति म हुँ म गर्वले भन्छु म किन भन्दा कि एआईजी साहबहरु कुरा हाम्रो त सम्बन्ध पहिले देखिकै थियो किन सहकार्य गर्ने मिलेर अगाडि बढी देश बचाउन सँगै लड्नु पर्छ भनेर सुते हामी सँगै थियौ Rai ini sah kok personal life mana ke interview langsung tuh hanya kami tahu aja sih, kami sebagai legally permanen tuh bukan, muda agama usia dikona polisi ini pernah kona, hanya kami yang tahu kok pura lah, kami yang indirectly sebenarnya the body bos itu pura, itu kata rukyos, itu kata kata hurna, itu kata kata yang mana boleh jadi, itu sampai duit kita hamsa, jadi mana des bosan hari lagi kan, istilah itu jangan panik kan, teh barang itu kata rukyos mana, kami yang indirectly orang am nagari kok, sejajar orang jantan kok, sejajar रणबहादुर चम सर कुतै साथीको हैन सके यो कुरा मैले इन्डाइरेक्टली सबै थाहा पाउँ र मेन्सन होस् र जसले यो घटना घटाउँदै छ त्यो मान्छे हच्कियोस् रोकियोस् भने चाहिँ मैले म आफैले लेखे हुँ म स्वीकार छु यो कुरा यसमा मलाई गिल्टी फिल छैन प्राउड फिल छ मैले तिमीलाई हेर्नुस् किनकि मैले त्यति लेख्दाखेरि पनि अनि यहाँ यो कुरा चाहिँ आधिकारिक रूपमा पुष्टि गरे कसले भन्दा ताराबराल आफैले पुष्टि गरेछ किन भन्दाकि ताराबरालले त्यो मेरो स्क्रिनसट काटेर तारा सुकुटे काण्डमा ताराबराले भने त मैले कसको नाम त मैले मेन्सन गरेको थिएँ नि थिएँ तपाईँहरू हेर्न सक्नुहुन्छ राजीव कार्की हो मेरो नाम हेर्नुहोस् के राजीव कार्की भनिले म जानु सुकुटे जानु भन्दा अगाडि कसरी थाहा पाएँ कसरी फेसबुकमा लेख्यो भनेर भनेको छ राजीव कार्कीले फेसबुकमा सुकुटे काण्डमा भने देखाएको थियो तर ताराबरालले सुकुटे काण्डमा देखाएको थिएन नि त अनि ताराबरालले आफैले प्रुफ गरिकन उसले सुकुटे काण्डमा सुकुटे चाहिँ मगको हो सायद त राजीवले पहिले लेख्यो भनेर ताराबराल आफैले भनेछ त यो कुरा प्रुफ भएको होइन मैले चाहे मैले अफवाह फैलाउँ यदि यो अफवाह भए म सधैँ तयार छु कानुन रूपले लिफ गरे कानुन रूपले मलाई मुद्दा हालौँ मलाई प्रहरी चौकी झिकाउन म त तयार छु र बाँकीहरूको कुरा यहाँ सुनेर अहिले जति पनि कुरा एउटा भनिदिएर महिलाले चाहिँ के अरे पूर्व के अरे अपराध अधिकारलाई फसाइरहेको छ अब यहाँ तपाईँ सबै सुन्नुहोस् हनी ट्र्यापिङ भने के हो यो एउटा महिलाले मायाजालमा फसाएर एउटा पुरुषलाई फसायो भने होइन त बुझ्ने कुरा यही हो नि त होइन अब सुन्नुहोस् न त्यो पीडित पुरुषको चाहिँ यति लाख सम्पत्ति चाहिँ हनी ट्र्यापर महिलाले खाइ भनेको छ न यहाँको घर खाइ भनेको छ न यति करोड पैसा खाइ भनेको छ न एउटा गाडी खाइ भनेको छ हेर्नुहोस् खालि आरोप मात्रै आरोप लगाएको छ एउटा महिला भएर अर्की महिलालाई बारम्बार अर्की महिलाको इज्जतमाथि होइन भ्रष्टाचार गरेको छ हेर्नुहोस् बोलीको है भने अनि त्यहाँनिर नबुझोला एउटा यो सोच एउटा सामाजिक अभियन्ताले प्रमाण नपुर्याइकन आवेशमा आएर एउटा सङ्गठनको हिसाबले बढेको द्वेषको हिसाबले कुनै एउटा अर्की महिलालाई आक्षेप लगाउन मिल्छ पाइन्छ किन ताराबराल भन्ने सामाजिक अभियन्ताले जसलाई आरोप लगाइन पाइन्छ भोलि तिन सारा मुद्दा हाले नि पर्सि अर्को मुद्दा हाले नि उसले जसलाई आक्षेप लगाइन पाउँछ यो अधिकार ताराबरालाई कसले दियो मैले भन्दा यही स्टेटस च्यालेन्ज गर्छु म यदि हाम्रो दोषी छ यदि हामी दोषी हौ यदि हामीले गर्दा चाहिँ कानुनी प्रक्रियामा किन गएर ताराबराल किन होइन भए भएको नेपालभरि भए भएकोलाई मुद्दा हाल्न क्यापेबल ताराबराल हुन्छ होइन त सर मुद्दा हालेन होइन रे ताराबरालले कसलाई छोडा छ मुद्दा हाल्नु
Ijo tara berala dunia la buta ati indate ati sama saya korena. Aile tara berala aku neai pulangi lor hati mosengo puisa china karena puisa china. Aile sama kore bayas ta ketara lomba. Tara lomba pusi. Ijo teki cito ma gor gor ini bakti manse kaku nua bala bose kore koyo kere kere pasen kaya jasta. Yuku la tara berala aku di kulinda apa. Aile buta lomba puya china ri. Karena bose puya china ri. Moke pulere hantu ri. Esta kura sama cikong mende lai lara bonta. Hesu kere leksa. You was sama juga, kalau dia kemarin itu, you tahu ini. Ya utah wanita, ada orang wanita, potak potak kini akrab, kini orang wanita itu jodoh, na orang wanita itu nama, na orang wanita itu pelajar, na orang wanita itu cucu, na orang wanita itu sama juga, mana mana itu, na. Ini, bina perman, tara perman, le potak potak, Facebook lagi ada banyak cerita, lihat cerita. Jadi, tuhmarla ini banyak apa, orang jauh mana, tara perman ada challenge aja, tara perman le challenge kali pasi, anti potak tim wanita ada orang tuh, kaya kalau tidak ini. Tara bola itu kayak fisik lagi ada mulai bolu berarti oh, wah, jadi tara bola ada musuh kok bisa cina, mana orang dapat dari mana mau, mau itu harus tuh ini bolu berarti fisik lagi ada, ulah itu nih, kanuni rupele, ulah niat kojin, adalah koi, ya semua kau tiga kali, ayolah, apalagi mau macam orang niat bol, mirip nama bodna boyo, mirip nama anak saya bila tak jodi, mana tara bola apa challenge dia, adalah jah, mana, adalah koi ini, tiap hari lah, kau tiga kali kita. अब तारा बराले ती महिला हनी ट्रैपिंग भाइन तिनीले ती पूर्व प्रहरी अधिकृतलाई कसरी फसाइन कति करोड पैसा खाइदिन कति रुपनी खेत खाइदिन कति वटा गाडी खाइदिन कति ठाउँमा सँगै सुत्दिन कति ठाउँमा सँगै उठिन त पर्नी त तारा बराले गर्नु पर्यो नि त हैन आरोप लगाएपछि पुष्टि गर्नु पर्यो नि कि आरोप लगाइदिने अनि बागिनी गर्ने कुरा भन्ने तिरेर बस्नु त प्लान भएन तारा बराको तर सामाजिक अभियान त यति दिनै छ के हक त गर्ने गर्दैन त्यही भएर भने न पटक पटक आफूले आफूलाई राजावादी हुनु भन्ने अनि फेसबुक स्टेटसमा लेखेर चाहिँ हरेक पटक राजाकै विरुद्धमा फोटो लेखेर राजावादीहरूलाई चाहिँ नि आक्षेप लाउने गरी चाहिँ फेसबुक स्टेटस लेख्ने लाइभ आयो राजावादीहरूलाई नै सराप्ने अनि हामीले राजावादी होले स्वीकार गरेर पर्ने के निधारा लेखा छ तारा के कट्टर राजावादी हो इमान्दार राजावादी निधारा लेखा छ छैन नि त बोल्दैन हुन्छ व्यवहारमा हामीले भोगेको कुरा हो त्यही हिसाब कम्प्युटर होटेलको रूपमा छ तपाईँहरूलाई प्रमाण चाहिए हेर्नुहोस् अब एक्जेक्ट डेट मैले बिर्सेँ दुर्गा प्रसाईको हङकङको फ्ल्याग हेर्नुभन्दा अघिल्लो दिनको कार्यक्रम हो यो सिसी क्यामेरा ल्याएर हेर्नुहोस् त्यहाँको को थियो त्यो कार्यक्रममा भनेर प्रमाण त्यही हो त नि के अरे पूर्व प्रहरी अधिकारी र तारा बराल बिचको सम्बन्ध चाहिँ यही केसले गर्दा नजिक भएको होइन योभन्दा अगाडि उनीहरूको सम्बन्ध थियो भन्ने कुरा त प्रुभ भइसक्यो त यहाँबाट तारा बराले नै एउटा हनी ट्रैपिङ महिलाबाट मलाई बचाउन सहयोग माग्यो एउटा पूर्व प्रहरी अधिकारी चाहिँ एउटा नाथे सामाजिक अभियानसँग सहयोग माग्छ त्यति नाम हो यहाँ जी होइन नि त डक्टर पिएचडी होल्डर डक्टर हो एआई साहब अनि म सामाजिक अभियन्ता मलाई कसैले छुन सक्दैन म प्रहरी कहाँ गएँ प्रहरी कुर्दिन्छु अदालत गएँ हजुर के अरे वकिल कुर्दिन्छु अस्ति पत्रकार पत्रकारलाई थुकी कुटी यो सही हो त यो यो त सही होइन नि हेर्नुहोस् एउटा अब मैले न हामीले म अझै पनि कसैको गुनासो कसैको विरोध गर्दिनँ मैले यति कुरा भन्न खोजेँ तपाईँहरूको सामु तारा बराले जुन महिलालाई हनी ट्र्यापर डट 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 भनेर जुन जुन चाहिँ आरोप लगाएको छ सबको व्यक्तित्वलाई जीवन हुन्छ सबको आआफ्नो आवरण हुन्छ के तारा बरालको बारेमा चाहिँ फेसबुकमा कसरी स्ट्याटस लेख्यो यिनीहरूले के तारा बरालको तारा बरालाई घुसपेट पनि गरेर चाहिँ यिनीहरूले लेखेर चाहिँ तारा बरालको व्यक्तिगत जीवनमा चाहिँ असर पुग्ने तारा बराल नाते सामाजिक अभियन्ताले हाम्रो नाम पटक पटक र हाम्रो संगठनको नाम पटक पटक यही हिसाबको नाम लेखेर ती महिलालाई पटक पटक होइन पटक पटक चाहिँ बन्द गरेर के सम्मान गर्नुपर्ने त्यो त सही होइन नि जति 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 व्यक्तिगत जीवनको गोपनीयता तारा बरालको छ त्यति हाम्रो पनि छ त्यति ती महिलाको पनि छ र त्यति ती एआई साहको पनि छ हेर्नुहोस् यहाँ त हर्दिन लाइभ आएको छ हर्दिन फेसबुकमा पुस्ता जान्छ फेरि उसको उसको प्रोफाइल गरे जो जो चाहिँ समर्थन गरेको छ ती अब माफ गर्नु होला यति कसैलाई प्रश्न रूपमा परे राजावादी थरधारी र राजावादी नामधारीहरूको कमेन्ट छ फेरि क्या अचम्म लाग्छ कुरा फेरि राजावादी पनि कस्तो राजा छ भने कि मेरो आमा बोल्यो मेरो बाउ बोल्यो भनेर चन्दा माग्छन् हेर्नुहोस् अनि चन्दा नदी अनि चन्दा माग्छन् अनि पाँच दिन पछाडि त्यही व्यक्तिले पनि आज तिसको कार्यक्रम छ दस दिनबाट अनि चाहिँ के अरे सोसियल मिडियामा आज कार्यक्रम गर्छन् हेर्नुहोस् बाउ मरेको आमा मरेको कुन के कुन चाहिँ छोरीलाई कुन चाहिँ छोरालाई चाहिँ तिसो दसैँ मान्छ पाँच दिनमा अनि तिनीहरू खटा भन्दा हामी चन्दा लिएर पनि अनि आरटिएफ गर्दा भन्छ आरटिएफ बेमान भन्छन् आरटिएफ सधैँ खराब के अरे खराब भन्छन् यिनीहरूले अर्काको चोरीले हत्या गर्छ भन्छन् हेर्नुहोस् आज दिनसम्म डोनेसन लिएको छैन डोनेसन दिएको छौँ हामीले तपाईँहरूलाई मेरो परिचय पनि सुमा दिन अब दिन्छु सुन्नुहोस् गएको प्रतिनिधि सभा चुनावमा भक्तपुर क्षेत्र नम्बर दुईबाट हेर्नुहोस्
स्वतन्त्र उम्मेदवार डोजर चिनेर लड्ने मान्छे मै हो शिवपाल महाराज गाजकर के ज्ञानदेव बिरको साले सरकारको पछि शासनकालमा गरेर लड्ने व्यक्ति मै हो हेर्नुस् राजा गेन्द्रको फोटो घोषणा पत्रमा राखेर घर घरमा हिँड्ने व्यक्ति मै हो तारा बनाउने मान्छे कुन मतलब कुरा गरेर ट्रकले को खाले भन्न राजाको नाममा चन्दा उठाएर खान तारा बनाउने के मलाई चाहिँ गर्नु पर्छ आउ त अदालत आउ चाहिँ रो खुल्ला को सही को गर्दा अदालत हेर्नु नि त दुनियाँले मुद्दा हाल्दै अदालत अदालत हाउँछ नि तारा बनाउने अहिले आफ्नै परेको मुद्दा चाहिँ किन अदालत फेस गरिराखे त के त कमजोरी प्रमाण भए प्रमाण देखाउँ त सामी सन्तान हाम्रो नाम र कुनै एउटा बिजरो पीडित महिला भने त पीडित पुरुष भने त एउटा महिलाको नाम उसले त किन त्यो महिलाको त पर्सनल जीवन हुँदैन उसको घर परे हुँदैन उसको छोरछोरी हुँदैन तारा अहिले यहाँ सुन तपाईँले एउटा च्यालेन्ज गरिदिन्छ मलाई तारा बोलाले यसरी मिडियामा बोलेको छ होइन विभूषण नेपालको मिडियामा बोलेको छ लाइभ बोलेको छ हेर्नुहोस् मसँग अडियो प्रमाण छ अरे अडियो प्रमाण त हामीसँग नि छ यहीसँग बे गर्न पाएँ होइन यो के सजिन्थ्यो भनेर हामी पनि देखाइदिउँ मिल्छ छ हामीसँग अडियो प्रमाण हेर्नुहोस् किनकि हाम्रो नाम बारम्बार जोडेपछि हामी बाध्य भयौँ यो केसमा हामीलाई न त हाम्रो मतलबको कुरै थिएन हामी आफ्नो अभियान हिँडिरहेको थियौँ हामी आफ्नो गरेर खाइ खाएर बसिरहेको थियौँ सुतेर बसेको बाघलाई चलाइ ल उसँग त हामी कुकुर ल ऊ बगिने भाइ हामी कुकुर भयो ल म यो पनि मैले स्वीकारेँ सुतेर बसेको कुकुरको पुच्छर कुन्ची नाथे सामाजिक अभियन्ताले र अर्को कुरा तपाईँलाई म यही यही कारणले म तपाईँलाई भन्छ हेर्नुहोस् स्पष्ट बात तारा बराल अनसन बस्दै गर्दाखेरि एक्लै हस्पिटलको बेला सुत्दै गर्दाखेरि महिला मण्डलको टोली पठाउने व्यक्ति म हुँ सरिता केसी भनी अरु बहिनी भनेर सोद्धा हुन्छ एउटा ताराबाट भनी मैले एक्लै अनसन बसेकी थिएँ ए तिमीले महिलाहरू सहयोग गर राजा तिमीले सहयोग गर भने चाहिँ सहयोग गर्न पठाउने व्यक्ति मै हुँ सही कामलाई सहयोग गरेकै छ तर गलत गर्छ भने सामाजिक अमेदा होस् म मेरो बोल्ने भए पनि समर्थन गर्ने सकेन कुरा हेर्नुहोस् ताराबाटले पटक पटक हाम्रो नाम सङ्गठनको नाम हाम्रो सहयोगको नाम हाम्रो सदस्यकाहरूको नाम लिएर सामाजिक सञ्चालन बदनाम गर्ने यहाँ चाहिँ अरू केही पनि होइन यो राजनैतिक प्रतिशोध हो यो राजनीतिक प्रतिशोध हो किन भनेदेखि तारा बरालले ट्रेडिसनल कम्फर्ट होटेलमा राखेको बैठकमा कार्यकारी राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको क्रिया अवधारणा अगाडि ल्याएर यसले कार्यक्रम सञ्चालन गरेका थिए हेर्नुहोस् यो परिचालित व्यक्ति हो हामी पूर्व गरौँला नगरौँला आफ्नो ठाउँ छ तर अहिले जति पनि घटनाक्रम भइरहेको छ नि यसले पूर्व सिधै गइसकेको छ तपाईँहरू राम्रोसँग तारा बराले दिएको लाइभ इन्टरभ्यूहरू लाइभ हेर्नुहोस् लाइभ भिडियोहरू हेर्नुहोस् उसले दिएको इन्टरभ्यू हेर्नुहोस् उसका वक्तव्य बाजी हेर्नुहोस् उसका फेसबुक स्ट्याटस हेर्नुहोस् कुनै पनि कुरा कमन छ कुनै पनि कुरा एउटा सिङ्गल छ एउटा उसको हरेक स्टाटस छ हरेक कुरामा एउटा नाम कमन छ राजीव कार्की मुनिन्द्रराज भण्डारी बलराम पोखटी भुवन थापा आरटिएफ अनि बिचरो त्यो महिलाको नाम अब मैले सुन तपाईँहरूले मलाई सो अब तपाईँले मलाई पर्ला तपाईँहरूले त त्यो महिलालाई साथ किन दिए किन महिलाको मामला आएको अब एउटा पूर्व प्रहरी के अरे अधिकारीले शुद्ध वरिष्ठ है अगाडि डाक्टर आउनु भनेको चाहनु कुरा होइन होइन एउटा पूर्व प्रहरी अधिकारीले एउटा सडक अभियन्ता नाथे सामाजिक अभियन्तासँग सहयोग मागेर होइन मेरो इज्जत बजाइदिए भन्छ अनि ती महिलाले पनि हामीसँग सहयोग मागिनु होला नि त अनि मैले हामीसँग सहयोग माग्नु माग्यो भने यो तारा बराबर चाहिँ भागौँ भनेर हामी भाग्ने त होइन र हामीले लड्यौँ हामी जो छैन उसलाई साथ दिउँ अनि उसले पटक पटक यहाँ हरेक एभ्री डे एभ्री दिन हरेक ठाउँमा फोन गराएको छ यहाँसम्म कि यहाँ तपाईँले एउटा कुरा भनिदिए अहिले देश विदेश र नेपालभित्रबाट उसका समर्थनमा लागेका दुई चारजना महिला मित्रले हामीलाई धम्की दिइरहेको छ ए तिमीले यो मुद्दा फिर्ता लि प्रमाण पुग्दैन अरे ए भाइ अझै त मुद्दा छ त प्रमाण नपुगे जेल जान्छौँ हामी होइन र मान्छेको मुद्दा खेप्छौँ हामी कमसेकम मङ्सी आएको त धैर्य गर न यहाँ फेसबुकका न्यायाधीशले फैसला गर्ने होइन को छैन को रहन्छ अब यहाँसम्म कि मैले एउटा तपाईँहरूलाई एउटा तपाईँहरूलाई मैले एउटा चुनौती पनि के तपाईँहरूसँग मैले के अरे ताराबाट है ताराबाटले अस्ति लाइबाट के भने अरे म मादक पदार्थ सेवन गर्छु जस्तो किन्छु ल चेकअप गरौँ त ताराबाटको मान्छे ब्लड टेस्ट गरौँ अर्को दोकानमा सक्छ लास्टमा गऱ्यो कृपया अहिले त त्यो पनि छ त्यसमा मान्छे हो नि त स्वास्थ्य परीक्षण गरौँ होइन हेर्नुहोस् त्यो पनि हेरौँ न हाम्रो पनि गरोस् र अर्को कुरा रणबहादुर चन्द भगवती ढकाल बलराम पोखटी यी डटर डटर टाइपर र ताराबाटको कहिले डेस निकालौँ सिम कार्ड र मोबाइल र टेलिकममा बुझौँ प्रहरीलाई बुझाउन इन्क्वायरी गर भाइबाट चाहे यहाँ सुन्नुहोस् तपाईँलाई मैले एउटा के रणबहादुर सरले मैले एउटा कुरा भन्नुभएको थियो ताराबाटको र रणबहादुर सरको पहिलो कुरा भएको ताराबाटको अभियानको एउटा भाइबर ग्रुप छ है
त्यो ग्रुपबाट खुलेर कुरा भएको अहिले भन्छे यसले चाहिँ भनी टाइपर महिला मैले भित्र मलाई बच्न पर्यो भन्न आइ भन्छे त्यो भन्दा 6 महिना अझै के कुरा गरेर बैसा दिता त्यो बेला विचार थिएन त्यो बेला त बदार पियो के पीडित भएको छैन याई जी त्यही भएर आज यी तपाईहरुसँग बोल्नमा बाध्य भए हामी त यो घटनाक्रम सुरु भयो कि हामी मौन बसेथ्यौ किनकि एउटा महिला हो अवला नारी हो विधवा नारी हो भने हामी सम्मान गर्दैथ्यौ तर एउटा कुरा कुकुरलाई घिउ हेर्नुस् र बैगुनले छ नि कुन कहिले पनि हार हार नउरत हामीले लडा त्यो मैले आत्ममा मारौ त्यो सटम गर हामी चुनाव बस्यौ हामी तर पनि पटक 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 संगठनको नाम ल्याछ आरटीएफ नेपालका बनेछ मुनिदराज भण्डारी बनेछ भलनाम बोगटी बनेछ ए भाइ अदालत मुद्दा छ जेल हाल फेस गर्दा छौ हामी नत्र भने अब हामीले पनि मुद्दा हाल्यो भने के हुन्छ तारा एउटा मुद्दा पर्दाखेरि त तारावालले सर्वसाधारण मसँग मुद्दा लड्ने पैसा छैन कोर्टमा पनि पैसा छैन चन्दा मागेर खान्छु रे साला विषाक्त मान्छे यस्ता कुराहरू सरी है भाषाको लागि गर्नुहुन्छ एक वर्ष काठमाडौँमा के गर्नुहोस् त के खोज कसले खोज्दै कसले माल्यो तपाईँ सुन्नु पऱ्यो त क्यामेरा बोकेर पछि बुझिदिनु सर रियल पनि निकाल्नु पऱ्यो र यहाँसम्म तपाईँ एउटा कुरा अनुसन्धान गर्नु होला कता भरतपुर नगरपालिकामा तारावालले जग्गा किनेर घर बनाएको छ अरे र त्यो घर घरे नि बैङ्कमा फाइनेन्सियल नि बन्दै देखाएको छ अरे अब हो कि होइन हामीले त कुरा सुन्यो परमाणित गर्ने बिडा र हेर्नुहोस् प्रेसको गर्नुहोस् खोल्नुहोस् र तारावालको अफिस कसरी सुरु भयो कसरी के चलिरहेको छ कोठाबाट कसले तिरिरहेछ अन्न पानी खान्छ होला कसरी खाइरहेछ यस्ता कुरा नै भन्नु पर्यो नि सर हामी त आफ्नो नमेरा खाएर खान्छौँ अहिलेसम्म अहिलेसम्म एक रुपियाँ जोडेर चाहिँ पैसा मागिदिएको छैन दुःख पाएको ठाउँमा गएर हालिदिएको छ तर एक रुपियाँ कसरी थाहा छैन उसले त सिधै बनाएको छ त हाम्रा सङ्गठनका भाग स्क्रिनसट हामीसँग छ अर्डरदेखि हामीसँग छ कोसँग पैसा मागिहाल्छ कसको चन्दा माग्यो भनेर अब यस्ता कुरा देखाउँ तर यो मुद्दा लामो हुन्छ हामीले त सुन्नुहोस् यो केसमा ताराबुराले हाम्रो नाम लिइसकेपछि हामी आउन बाध्य भयौँ र त्यति पनि ताराबुरालाई एउटा मेसेज हामी के पठाएको थियौँ भनेदेखि तिमीले जुन सञ्जालबाट जुन व्यक्तिको चरित्र हत्या गर्यो जुन महिलामाथि तिमीले आरोप लगायो जुन महिलालाई तिमीले बोल्न नहुने शब्द बोल्यो भने त्यहाँबाट जस्तो आरोप लगायो त्यो महिलालाई जसरी तिमीले बदनाम गर्यो एकपटक 15 सेकेन्डको भिडियो त सरी भनेर बोल्दैऊ न भने हामीले यति भनेको थियौँ ताराबुराले के भन्नु थाहा छ जा म सामाजिक अभियन्ता पब्लिक सपोर्ट छ होइन मेरो पार्टी मिडिया छ मेरो पार्टी राजावादीको ज्ञान छ मेरो पार्टी हिन्दूवादीको ज्ञान छ तँ सघ्या गर्छ अदालत गरेर मुद्दा लड भने अनि त्यो मैले अदालत गरेर मुद्दा लडि हाम्रो मान्छेले मुद्दा भोग्यो उहाँको प्राइभेसीको लागि यो गलत हो त कानुनमा भएको कुरा गरेर नपाउने हामीले कानुनमा के अरे कानुनमा थोकिया कुरा के गर्न नपाउने हामीले हामीले फेसबुकमा लाइभ आएर ताराबुराले फटा हो यो सही हो त हामीले त भन्दै छैन नि त हामी त मोड बस्छ हामी त किनकि प्रमाण भनेको अदालत बुझाउने हो अदालत बुझाउनु नि त हेर्नुहोस् यही कुरा पटकपटक आउन बाध्य भए हजुरले मिलाएर बुझ्नु होला मिलाएर बुझ्नु होला र मिलाएर बुझाउनु होला किनकि यो देशमा ताराबुवाको एउटा अडिटिभ मौका नै छ त्यो फिल्ममा त्यसको सायद कोही बोयफ्रेन्ड सर्टिफिक कोसँग कुरा गरेर होला सायद म आरोप लगाएँ होइन अब पढ्न जब त्यो अडिटिभ देख्नु पर्छ त्यसलाई सुनाइदिन्छु म हेर्नु सुनाउनु पर्ने है ताराबुवाले भनेको छु मसँग अडिटिभ छ म सबैलाई बाँधिदिन्छु अहिले नगरौँ होइन त्यो अडिटिभमा सुन्नु है मैले एउटा प्रश्न त हुन्छ त्यो अडिटिभमा के भन्छ नि जनता भनेका भेडा हुन् जस्तो घाँस हाले त्यस्तै घाँस खान्छ अरे ताराबुवाको र त्यो अर्को केटा बिचको समूहका कुरा यो छ तपाईँले जस्तो घाँस हाल्नुहुन्छ जनता त्यस्तै घाँस खान्छ अरे अब कुन घाँस हाली तपाईँहरूको कुरा तर एउटा कुराको जवाब ताराबुवालाई यही स्टेजबाट म सोध्दैछु तपाईँले सामु सोध्दैछु ताराबुवालजी तपाईँलाई तपाईँले दुनियाँ मुद्दा आउनुभयो वकिलको कठाल सुनाउनुभयो पत्रकारको मुखा थुप्नुभयो पुलिस चौकी गएर लम्बसाले पर्दिनु भयो तपाईँले मास प्रसिद्धदेखि लिएर भए तपाईँको सबै नेताहरूदेखि लिएर सबै अभियन्ताहरूदेखि लिएर सबै वरिष्ठ व्यक्तिलाई तपाईँले मुद्दा हाल्नुभयो तपाईँले खेलाडीको लागि मुद्दा बोकेर हिँड्नुभयो कुन चाहिँ न्याय दिलाउनु भयो त खै देखाउनुहोस् न कहिले न्याय पायो अहिलेसम्म कुन चाहिँ मुद्दा फाइनल भयो तर आज एउटी महिलाले ताराबुवाले गर्दा मेरो चरित्र हत्या भयो मेरो मानहानि भयो भनेर मुद्दा हालेर ताराबुवाले मैले किन त इमान्दार व्यक्ति हुनुपर्छ सही व्यक्ति कहिले हुन्छ फेसबुकमा आएर चाहिँ मेरो यो भयो यो यस्ता कुरा मन गराउने कुराहरू छ मैले सर तपाईँहरूले उसको भिडियो राम्रोसँग हेर्नु होला उसको भिडियोमा एउटै इन्टरभ्यूमा कहिले के आउँदैन रणबहादुर चर पीडित भयो मसँग सहयोग माग्न आयो भनेर त्यही भिडियोको लास्टमा ल रणबहादुर चर मेरो संसद छ त छ के भने भने ऊ आफै बोलेको छ राम्रोसँग हेर्नु होला किनकि यहाँ जनताले मसला खोज्छन् टाइटल पढ्छन् होइन भित्र कोही पनि अब 30 आधा घन्टा 1 घन्टा लाइभ गरिदिन्छ सर बोर्ड लगाइहाल्छ सुन्न सुन्दा एकबार ध्यान दिनु न त तपाईँ केही प्रश्न भए पाऊ केही छ त
Oke. Ini soal lagi, sambil nama.